आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। एउटा रमाइलो प्रश्न आएको छ। पृथ्वी लोकबाट स्वर्गलोक कति टाढा छ? सुन्दर प्रश्न छ, रमाइलो। पृथ्वी लोकबाट स्वर्गलोक कति टाढा छ? अब मृत्यु पछाडि त स्वर्ग जानु छ, कति दिन लाग्ने हो, साधन के हो, केमा जाने हो, कमसेकम यति दूरी रहेछ भन्ने थाहा पायो भने त हिँडेर पनि पुगिन्थ्यो कि। त्यस्तै मनमा लाग्यो होला। उहाँ दूरी पत्ता लगाउन चाहनुहुन्छ। पृथ्वी लोकबाट स्वर्गलोकको दूरी कति छ? हेर्नुहोस्, न स्वर्ग कोही गयो, न दूरी पत्ता लागेर नापेर आयो। यो काल्पनिक कुरा हो। स्वर्ग कहाँ छ अहिलेसम्म कसैले पत्ता लगाउन सकेनन्। मानिसहरू चन्द्रमा पुगे भन्छन्, मङ्गल ग्रहमा उपस्थिति जनाइसके भन्छन्, धेरै ग्रह नक्षत्रहरूमा आफ्नो पहुँच पुर्याइसके विज्ञानले भन्छन्। तर स्वर्ग कता छ, नर्क कता छ अहिलेसम्म आभास कसैले पाउन सकेका छैन। स्वर्ग नर्क कहाँ हो, कति टाढा हो, जाने केमा हो, कसले लैजाने हो, बाटो कसले देखाउने हो, कसैलाई थाहा छैन। यो काल्पनिक कुरा मात्रै हो। स्वर्ग नर्क मलाई सोध्नुहुन्छ भने स्वर्ग नर्क बाहिर छैन, आफूमा खोज्नुपर्छ। दूरी आफै पत्ता लाग्छ। स्वर्ग हाम्रो मनमा चल्ने सकारात्मक भाव विचारहरू हुन्। नर्क हाम्रो मनमा चल्ने नकारात्मक भाव विचारहरू हुन्। जुन व्यक्तिको मनमा सदा सदा नकारात्मकता मात्रै चल्छ, भयग्रस्त छ, चिन्ताग्रस्त छ, यति धेरै तनाव छ कि तनावले खिचिएको अनुभव गर्छ, जीवनप्रति नै वितृष्णा भइसक्यो। यस्तो जीवन बाँच्नुभन्दा त मर्न पाए पनि हुन्थ्यो, त्यो हदसम्म उसको मन पुगिसक्यो। त्योभन्दा ठुलो नर्क कहाँ खोज्नु? नर्क हाम्रो मनभित्र छ। मनमा निरन्तर नकारात्मकता चल्नु कति पीडादायी हुन्छ। डिप्रेसनमा गएको व्यक्तिलाई सोधे हुन्छ। डिप्रेसनमा जानु नर्कमा बस्नु हो। आफ्नो जीवन यति कष्टकर लाग्छ कि कसैले आगोको भुङ्ग्रोमा राखिदियो जस्तो। बरु सिधै आगोको भुङ्ग्रोमा हाम फाल्दा त्यति पीडा हुँदैन होला, आगोमा बस्दा त्यति पीडा हुँदैन होला। त्यति धेरै छटपटी, त्यति धेरै पीडाको अनुभव हुन्छ जसको मन बिग्रियो, जसको मन बाध्यात्मक अवस्थामा गयो। उसको जीवन आफै नर्कतुल्य हुन्छ। मनका 5वटा अवस्थाहरू हुन्छन्। सामान्य व्यक्तिको मन चञ्चल अवस्थामा हुन्छ। चञ्चल अवस्था भनेको बितेका घटनालाई पनि सम्झिनु, भोलि के हुन्छ कल्पना पनि गर्नु, अहिले वर्तमानमा के भइरहेको छ त्यो पनि याद गर्नु, मन नाच्या नाचै गर्ने। भूत भविष्य वर्तमानमा मन नाच्या नाचै छ। चञ्चल अवस्था यो सामान्य व्यक्तिको यही हाल छ। सबैको मन चञ्चल छ, स्वाभाविक हो। तर त्यहाँबाट मन बिग्रियो भने नि मन बाध्यात्मक अवस्थामा आउँछ। बाध्यात्मक अवस्था भनेको एउटा नकारात्मक कुरा मनमा आएपछि आयो, जतिखेर पनि त्यही आउने। मनमा यो नलिएन, बेकारमा यो चिन्ता गर्यो, सम्झ्यो कि खालि एक दुःख मात्रै हुन्छ, त्यो गलत कुरा हो, यसलाई सम्झन्न म। कसैले गाली गर्यो, केही घटना घट्यो, कहीँ नोक्सान भयो, अब जे हुनु भइहाल्यो क्यारे, किन सम्झिनु, सम्झन्न भन्यो, एकैछिनमा त्यही सम्झना आउँछ। अब त सम्झन्न, फेरि त्यही याद आउँछ। जति सम्झन्न भन्यो उति सम्झनामा आउँछ।
एउटै घटना, दुःखदायी घटनालाई बार बार सम्झना गरेर अथवा बार बार कल्पना गरेर दुखी हुन बाध्य हुनु, यो मनको बाध्यात्मक अवस्था हो। नचाहँदा नचाहँदै पनि त्यही सम्झनुपर्छ। त्योभन्दा पनि बिग्रियो मन भने विक्षिप्त अवस्थामा जान्छ। बाध्यात्मक अवस्थामा त कतिखेर वर्तमानमा पनि आउँथ्यो, धेरैजसो त्यही घटनामा मन जान्थ्यो, तर अलिअलि चाहिँ अहिले यहाँ पनि आउँथ्यो, तर विक्षिप्त अवस्थामा मन वर्तमानमा आउँदैन, उहीँ स्मृतिमै अल्झेर बस्यो। यतिसम्म मन बिग्रिन सक्छ। र सबैभन्दा बढी पीडादायी बाध्यात्मक अवस्थामा हुन्छ। अत्यन्तै पीडा हुन्छ, नर्कतुल्य हुन्छ जीवन। यदि केही प्रयास गर्ने हो भने माथि लैजान सकिन्छ, आफूलाई, आफ्नो मनलाई उचाइमा लैजान सकिन्छ। चञ्चलताभन्दा माथि दुईटा अवस्था छ। पहिलो अवस्था हो एकाग्र अवस्था। आफूले जहाँ चाह्यो त्यहाँ मन गयो, आफूले जहाँ मन लगाउन चाह्यो त्यहाँ मन लाग्यो। एकाग्र चित्त हुन सक्ने क्षमता। एकाग्र अवस्थामा मन आफै जाँदैन, यहाँ चाहिँ प्रयास गर्नुपर्छ। मेहनत गरेपछि मात्रै, साधना गरेपछि मात्रै, अभ्यास गरेपछि मात्रै मन एकाग्र अवस्थामा जान्छ। त्योभन्दा पनि माथि छ मनको अर्को अवस्था, ध्यानस्थ अवस्था, ध्यान अवस्था। ध्यानमा गएपछि त मानिस पूर्ण जागरुकतामा गयो, अर्कै प्रकारको, अर्कै लोकमा पुगे जस्तो अत्यन्तै आनन्ददायी क्षेत्रमा जान्छ मन। यसैलाई स्वर्ग भनिन्छ। नर्क भनेको विक्षिप्त अवस्था, स्वर्ग भनेको ध्यानस्थ अवस्था। मन त मन नै हो, किनभने सुख र दुःखको अनुभव मात्रै मनले गर्छ, अरू कसैले गर्न सक्दैन। सुख र दुःखको अनुभूति, अनुभव मात्रै मनले गर्छ। र मन कुन ठाउँमा बसेर गरिरहेको छ भन्ने हो। बाध्यात्मक अवस्थामा छ, विक्षिप्त अवस्थामा छ, एकाग्र अवस्थामा छ, ध्यानस्थ अवस्थामा छ, या चञ्चल अवस्थामा छ। मन कहाँ छ? आफ्नो मनलाई कहाँ राख्ने हो त्यो हेर्नुपर्छ। यिनै तहहरूलाई विभिन्न लोक भनियो। लोक भनेको बाहिर छैन। संसारमा बाहिर गएर कुनै ग्रह भेट्टाएर त्यहाँ स्वर्ग छ, त्यहाँ गएर सुख भोग्छु भन्ने हो भने त्यो सम्भव छैन। अर्काले बनाएको सुख भोग्न पाइन्छ कि क्या? अर्काले बनाएको राम्रो देशमा गएर बस्न पाइन्छ, अरूले बनाएको ठाउँ? आफ्नो लगानी चाहिँदैन। राम्रो ठाउँमा गए, अहिले पनि हामी संसारका राम्रो ठाउँमा जाउँला, तर पैसा त यहीँबाट कमाएर लैजानु पऱ्यो नि। पैसा भए राम्रो सुख सहले भोग्न पाइन्छ, होइन भने अरूले बनाएको चिज राम्रो त्यत्तिकै पाइन्छ र? त्यस्तै हो, अरूले बनाएको स्वर्ग जान पाइन्न। स्वर्ग चाहिन्छ भने आफूले बनाउनु पर्छ, आफ्नो मनलाई त्यो तहमा उठाउनु पर्छ। भगवान बुद्ध भन्नुहुन्छ, हेर सुख दुःख अन्त नखोजा, सुख दुःख तिम्रो मन हो, मनमा खोजा। मन नै सुख र दुःखको मूल हो, केन्द्र हो भन्नुहुन्छ, सत्य भन्नुहुन्छ। बुझौँ बुद्धलाई, मन केन्द्र हो सुख दुःखको। त्यसकारण आफ्नो मनलाई चञ्चल अवस्थाबाट माथि उठाउने प्रयास गरौँ, एकाग्रताको अभ्यास गरौँ, ध्यानको अभ्यास गरौँ। स्वर्ग यही जीवनमा अनुभव हुन्छ। अहिले यही जिउँदो छँदै स्वर्ग भोग्न पाइन्छ। मरेपछिको के भरोसा? मरेपछि भोग्नेवाला पनि त हुनु पर्यो नि, सुख भोग्नेवाला पनि त हुनु पर्यो नि। यी मरिसक्छ मान्छे, सुख भोग्ने मन हुनु परेन? सुख दुःख मनले भोग्ने, शरीर मर्यो मन पनि मर्यो, कसले भोग्छ सुख दुःख? छोडिदिनुहोस् पछाडिको कुरा, पछाडि जे होला त्यही बेलामा हेरौँला। वर्तमान सफारौँ, अहिले सफारौँ। आज म राम्रो गर्छु भनौँ, अवश्यै पनि मरेपछि पनि स्वर्ग पाइने रहेछ भने अवश्य पाइएला। अहिले राम्रो गर्यो भने, त्यसकारण अहिले राम्रो गर्नु छ। यतिखेर एक चित्त भएर काम गर्नु छ, एकाग्रताको अभ्यास गर्नु छ। यतिखेर समग्रताको अभ्यास गर्नु छ, ध्यानको अभ्यास गर्नु छ, पूर्णताको अभ्यास गर्नु छ। अहिले सपारौँ। स्वर्ग र नर्कको दूरी, पृथ्वी र स्वर्गको दूरी छोडिदिनुहोस्। बाहिर कुनै दूरी छैन। तपाईँको मनमा कति दूरी छ? तपाईँको मनभित्र नकारात्मक विचार
भाव विचार र सकारात्मक भाव विचारको बिचमा जति दूरी छ त्यति नै दूरी छ स्वर्गको। पृथ्वी र स्वर्गको दूरी बाहिर छैन। पृथ्वी भनेको तपाईँको शरीर हो। नकारात्मक मन नर्क हो, सकारात्मक मन स्वर्ग हो। जहाँ मन नै रहेन, निर्विचार अवस्था, मन नभएको अवस्था, मन शान्त भएको अवस्था वैकुण्ठ हो। वैकुण्ठको अर्थ जहाँ कुण्ठा छैन, मन भएन कुण्ठा, मन नै छैन के को कुण्ठा, वैकुण्ठ। यो निर्विचार अवस्था हो। त्यसकारण सबै लोकहरू व्यक्तिभित्र छ। आफूभित्र हेरौँ, आफूलाई खोजौँ, आफूलाई पढौँ, आफूलाई जानौँ। आफूलाई छोडेर संसारमा जहाँसुकै दौडिनुस् केही पाइनेवाला छैन। खजाना आफैभित्र छ। सुख खोज्न संसारभरि दौड्यौँ, कहीँ सुख पाइँदैन। सुख कहीँ बेच्न राखेको छैन। पसलमा जाउँ अलिकति सुख किनेर लिएर आउँ, त्यस्तो छैन। सुख किन्ने होइन, पाउने होइन, सुख सुखी हुने र हुनु तपाईँको हातमा छ। भइदिनुहोस् खुसी, तपाईँको हातमा छ। अन्तबाट खुसी आउँछ, तपाईँको हातमा छैन। अरूले खुसी दिन्छन् दिँदैनन् अरूको हातको कुरा, तपाईँको हातमा छैन। त्यसकारण आफूसँग जे छ त्यो गर्नुपर्छ। स्वर्ग र पृथ्वीको दूरी ननापौँ। आफ्नो नकारात्मक मन र सकारात्मक मनको दूरी नापौँ। चुपचाप बसौँ, एकैछिन शान्त बसौँ, आँखा बन्द गरौँ। आफ्नो मनमा कस्ता विचार चल्दा रहेछन् निष्पक्ष भएर हेरौँ। यो नभनौँ कि राम्रो विचार चले अब यसलाई नराम्रो बनाउँछु, या नराम्रो चले राम्रो बनाउँछु। कुनै हस्तक्षेप नगर्ने। कस्ता विचार आउँदा रहेछन्, म भित्र के रहेछ त है, आज चाहिँ म हेर्छु। आफूभित्र कति फोहोर मैलो रहेछ, कति सफा रहेछ, आज आफूलाई हेर्ने। चुपचाप बस्ने। जस्ता विचार आउँछन् आउन दिने, जस्ता इच्छाहरूभित्र चल्छन् चल्न दिने। एकैछिनमा थाहा पाउनुहुन्छ म भित्र नर्क रहेछ कि स्वर्ग रहेछ, म स्वर्गमा बसेर छु कि नर्कमा बसेर छु, तत्क्षण थाहा हुन्छ। चुपो लागेर बस्न पाएको छैन। विचार त आउँछन्, तर नकारात्मक विचार आए, नराम्रो, यहाँ भत्क्यो, यहाँ बिग्रियो, यसले खाइदियो, यसले बर्बाद गर्यो, यसले डुबायो, अब मेरो त जीवन नै डुब्ने हो कि क्या हो, बर्बादै हुन लाग्यो। अब यस्ता नकारात्मक विचार आयो भने तत्क्षण सोच्नुहोला, म अहिले नर्कमा छु, मैले नर्क भोगिरहेको छु। यही विचार गरे हुन्छ। नर्क खोज्न मर्नु पर्दैन, अन्त जानु पर्दैन, अहिल्यै नर्क भेटाइन्छ। तपाईँ चुपचाप बस्नुभयो एकछिन। विचार त आए, तर राम्रा विचार आए, प्रगतिमुखी विचार आए। मैले यो गर्दैछु, यति प्रगति गर्ने, अरू राम्रो हुनेवाला छ। राम्रा राम्रा चित्रहरू, जङ्गल देख्नुभयो, बगैँचा देख्नुभयो, फुल फुलेका देख्नुभयो, चराचुरुङ्गी कराइरहेका छन्, झरनाहरू, आहा कति राम्रो संसार। त्यस्ता कल्पनाहरू आए, त्यस्ता विचारहरू आए। सम्झनुहोस् म स्वर्ग भोगिरहेको छु। आफूलाई जाँच्ने, म कुन ठाउँमा छु, स्वर्गमा छु कि नर्कमा छु, आफूलाई हेरेर तुरुन्तै पत्ता लाग्छ। एकछिन चुप लागेर बस्नुहोस्, थाहा भइहाल्छ। यदि एकछिन चुप लागेर बस्दाखेरि कुनै विचारै आएन, न राम्रो न नराम्रो कुनै विचार छैन, शान्त छ मन। 15 मिनट, आधा घन्टा, 1 घन्टा बसिसक्यो, मनमा कुनै विचार छैन, कुनै तरङ्ग छैन, निस्तरङ्ग चकमन्नता छ, शान्ति छ, मात्रै आनन्द छ। उठ्न मनै लाग्दैन। यत्तिकै बसिरहन पाए पनि हुन्थ्यो जस्तो, त्यस्तो आनन्द आयो। निर्विचार अवस्थाको अनुभव भयो। मान्नुहोस् म वैकुण्ठमा छु। त्यही हो वैकुण्ठ। कहाँ जानुहुन्छ स्वर्ग खोज्न, कहाँ जानुहुन्छ वैकुण्ठ खोज्न, कति किलोमिटर छ कसरी पत्ता लगाउनुहुन्छ? होइन होइन, बाहिर केही पनि छैन, आफ्नो मनमा छ। स्वर्ग पनि मनमा, वैकुण्ठ पनि मनमा, नर्क पनि मनमा, सबै मनमा छ। त्यही भएर आफ्नो मन सपारौँ, जीवन सप्रिन्छ। आफ्ना विचारहरू सपारौँ, आफ्ना इच्छाहरूप्रति सजग बनाऊ, जीवन सप्रिन्छ। मनको व्यवस्थापन नै जीवन व्यवस्थापन हो। मनमा ध्यान दिनुको हाम्रो कुनै विकल्प छैन। अरू सुख पाउने हो भने आफूलाई सपार्नुको कुनै विकल्प छैन।
हामी अरूलाई सपार्न चाहन्छौँ, फलानाले गर्दा दुःख पाइयो, यसले गर्दा दुःख पाइयो, मेरो त श्रीमान ठिक छैन, मेरी श्रीमती ठिक छैन, त्यसले गर्दा दुःख पाइयो, छोराछोरी नालायक भए, बाबुआमाले ठिक गरेनन् अनि मैले दुःख पाएँ, दाजुभाइ त्यस्तै छन्, इष्टमित्र राम्रा भएन, अरूलाई दोष दिने। हेर्नुहोस्, अरू ठिक भए मान्नुहोस् ल, यहाँले भनेको जस्तै सबै परिवार बेठिक थिए, इष्टमित्र बेठिक थिए, ठिक भए, तर उनीहरू राम्रो भए भने नि उनीहरू राम्रा हुन्छन्, तपाईँ होइन। अरूलाई राम्रो बनाउन खोज्नु बुद्धिमानी पटक्कै होइन, आफू राम्रो बन्न खोज्नु बुद्धिमानी हो। अरूलाई सपार्न खोज्नु बुद्धिमानी होइन। अरू सप्रेर तपाईँलाई खुसी आउँदैन, खुसी आउनलाई तपाईँ सप्रिनुपर्छ। अरूको मन राम्रो बनाएर तपाईँ शान्त हुनुहुन्न, आफ्नै मन राम्रो बनायो भने मात्रै शान्त हुनुहुन्छ। तपाईँको मन चुप्प लाग्दियो, तपाईँ शान्ति, अर्कोको मन चुप्प लागेर तपाईँको मनमा शान्ति हुँदैन। त्यसकारण अरूलाई दोष दिन आजैबाट बन्द गरौँ। जीवनमा मैले दुःख पाएको छु भने अरूको कारणले दुःख पाएँ भनेर अरूलाई दोष दिनु, यो त कहिल्यै सुख पाउँदिनँ भनेर भन्नु बराबर हो। अरूको कारणले मैले दुःख पाएको होइन, मेरै कारणले दुःख पाएको हो। त्यसकारण दुःख मुक्त हुन चाहन्छु म भने, दुःखबाट मुक्त हुन चाहन्छु भने मैले आफूलाई सुधार्नुपर्छ, आफूलाई सच्याउनुपर्छ। आफूलाईको अर्थ आफ्नो मनलाई, आफ्ना विचारलाई, आफ्ना भावनालाई, आफ्ना इच्छाहरूलाई सुधार्नुपर्छ, सच्याउनुपर्छ। अनि मात्रै सुख पाइन्छ, अनि मात्रै जीवनमा स्वर्ग प्रकट हुन्छ। स्वर्ग खोज्न जानु पर्दैन, स्वर्ग आफै तपाईँलाई खोज्न आउँछ। मात्रै मन सपार्नुहोस्। मनभन्दा ठुलो अरू केही पनि छैन, किनभने सारा कार्यकारी मन हो। जति पाप गरेको छ यही मनले गरेको छ, जति धर्म गरेको छ यही मनले गरेको छ। राम्रा काम गर्ने पनि मनै हो, नराम्रा गर्ने पनि मन नै हो। तर मन कहाँ छ भन्ने हुन्छ, कुन तहमा बसेको छ मन? मन बाध्यात्मक अवस्थामा बसेको छ, मन चञ्चल अवस्थामा बसेको छ, मन विक्षिप्त अवस्थामा पुगेको छ, मन एकाग्र अवस्थामा छ, मन ध्यानस्थ अवस्थामा छ। कहाँ छ मन? आफ्नो मन कहाँ छ खोजी गरौँ। गलत ठाउँमा छ भने, बाध्यात्मक अवस्था, विक्षिप्ततिर मन गइराखेको छ भने त्यसलाई उठाएर एकाग्र अवस्था, ध्यानस्थ अवस्थामा लैजाने प्रयास गरौँ। आफ्नो मनलाई रूपान्तरण गरौँ। मन बस्ने ठाउँ छनौट गरौँ। जहाँ पाए उहीँ मनलाई राख्नु हुँदैन, फोहोरमा लगेर राख्नु हुँदैन। नराम्रो कुरा सोचेर बस्नु भनेको आफ्नो मनलाई लगेर फोहोरमा राख्नु हो। त्यसकारण मनलाई सपार्नुपर्छ सुख पाउनको लागि। धेरै व्यक्तिहरूले सुख पाउने धेरै प्रयास गरे यो संसारमा, किनभने हरेक व्यक्तिको जन्मजातै एउटा इच्छा हुन्छ। कुनै पनि व्यक्तिको त्यो इच्छा हो सुख पाउने। दुःख पाउने इच्छा लिएर को हिँड्या होला र? यो संसारमा कुन चाहिँ मान्छे होला मलाई दुःखको चाहना छ, म दुःख पाउन हिँडिराखेको छु भन्ला र? हरेक व्यक्ति सुख पाउन हिँडेको छ। सबैको चाहना सुख पाउने नै हो र सुखको कमाइ गर्न दौडेको दौडै छ, तर पनि मान्छेले सुख पाएन। या सम्पत्ति यति भयो भने सुख हुन्छ कि, यस्तो सम्बन्ध बन्यो सुख हुन्छ कि, यो मान्छेले सहयोग गरिदिए सुख हुन्छ कि, यति कुराहरू यति व्यवस्थाहरू भइदियो भने सुख पाइन्छ कि, अलिकति कसैले इज्जत गरिदियो, मान गर्यो, प्रतिष्ठा आयो भने सुख पाइन्छ कि। हामी सुखका विविध क्षेत्रहरूमा काम गरे छौँ, सुख आर्जन गर्न प्रयास गरिरहेका छौँ, तर हामीले सुख पाएनौँ। गल्ती गऱ्यौँ हामीले। सुख अरूले गरेर पाइँदैन थियो, सुख त मन मिलाएपछि पाइन्थ्यो। के गर्नु, सुख मन मिलाउनु पर्थ्यो। मनतिर हाम्रो कहिल्यै ध्यान छैन, खालि अर्कोतिर ध्यान छ। यो भए सुख पाउँछ कि, ऊ भए सुख पाउँछ कि। मृग तृष्णा, सारा मोह यही हो, भ्रम। सारा जगत सुखको भ्रममा छ। सुख कहाँ छ मान्छेले थाहै पाएन। सुख मनमा थियो, थाहै पाएन। मनभन्दा बाहिर सुख खोजिराखेको छ।
कसरी पाउनु सुख? सुख पाउनु छ भने बाहिर पनि ठिक छ। यसको अर्थ बाहिर सबै छोड्नु भने होइन। कमाइ धमाइ छोड्नु, यो गर्नु छोड्नु, मान सम्मान पाउनु छोड्नु किन? पाइन्छ ठिक छ, सबै कुरा गर्ने। तर बाहिरी व्यवस्थाले सुविधा प्राप्त हुन्छ, सुख प्राप्त हुँदैन। सम्पत्तिले सुविधा दिन्छ, सुख चाहिँ दिँदैन। सुख चाहिँ मनभित्र छ। यति कुरा बुझौँ, आफ्नो मनलाई सच्याउँ, मनलाई मिलाउँ। आफ्नै मनबाट स्वर्ग प्रकट हुन्छ, त्यहाँ स्वर्ग खोजौँ। स्वर्ग पृथ्वीबाट कति टाढा छ, छोड्देऊ त्यसलाई।